Bây giờ là Namaste, đã ăn gì? Vậy là rõ bà nì bỏ đi ra con xa, dù còn tìm chèo đấy, vậy ra con xa đất, để bà nó chèo mà. Ông ta, mà giờ chị chú khả năng bọn này, nà nì xuất đi ra kịch xa, để bà nà nì xuất đi có bè làm ạ chơi, em muốn khả năng khăn nà chê cô, rồi để chèo bỏ khó có tìm bỏ dưới xa, xa nì bà rà bà rà, đó xa bài xa. Mình muốn chèo bỏ nà nì xuất đi có bè làm ạ, bà tập trị khả năng khai ăn nó bỏ đi bà nè ra chơi mô. खाना लिएर आएको छु अनि दिदी पनि हुनुहुन्छ दिदी चाहिँ अलिक बिसन्चो हुनुहुन्छ नि त त्यही भएर चाहिँ दिदीले चाहिँ एकछिनमा खानुहुन्छ अरे अनि म चाहिँ स्पिड खाना बनाएँ है त्यहाँबाट बहिनी नानी सुताउँदै अनि खाना बनाएर चाहिँ खाना खानु आँटेको एकदम डरलाग्दो भोक लाग्छ आजकल त मलाई भोक लाग्यो र अब चाहिँ पट्टापट्टि खानु आँटेको है अनि मेरो खाना चाहिँ यस्तो चाहिँ एक रास भात लिएर आएको छु थाक छ यो चाहिँ छ बैगुन र आलु दुई छ अन्डा खोर्सानी मुलाको अचार अनि त्यसपछि चाहिँ छ दाल र यो चाहिँ दाल चाहिँ मैले घिउ हालेर बनाएको यो खोर्सानी चाहिँ मलाई मेरो आमाले पठाइदिनु भएको थ्याङ्क यू आमा आमाले पठाइदिनु भएको मेरो पाटो चाहिँ डल्ले खोर्सानी थिएन नि त अन्त त्यही भएर चाहिँ को अब म चाहिँ यही रुममै ल्याएर खाएँ किनभने नानी सुतिरहेको छ नि त कोही हुँदैन सबैजना आफ्नो आफ्नो ड्युटी जानुभएको हुन्छ अन्त दिदी पनि ज्वरो आएको छ त्यही कारणले गर्दा नानीलाई ज्वरो सर्ने डर हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ यही रुममै ल्याएर अब पट्टापट्टि खाना खान्छु अनि त्यसपछि नानी उठ्छ उसलाई पनि फिट गराउनु छ खाएर चाहिँ म दिदीलाई खाना दिन्छु म चाहिँ खाएँ त सब्जी चलाउँदै रुँगिरहनु चाहिँ म भ्याउँदिनँ नि त नानीले गर्दाखेरि त्यही कारण मैले चाहिँ यो आलु र उयो चाहिँ बैगुन चाहिँ कुकरमा हालेको थिएँ कि ग्यास सानो बनाइराखेको थिएँ स्पिड पकाउँदाखेरि चाहिँ मिठो भएछ मजाले मात्रै हो अब नानी छ भने त्यस्तै हुन्छ है अब टाइम पाएपछि खाइहाल्नुपर्छ हाम्रो पुबुङमा त यति बेसी पानी पर्छ यति बेसी पानी पर्छ खै कति बेसी पानी परेको परेको अरू जग्गा पनि पर्छ कि हाम्रो यहाँ मात्रै परेको हो कि पानी पनि पर्छ फेरि फगी पनि कति बेसी लागेको एकको पल्लोपट्टि पनि देख्दैन दिउँसै बत्ती बाल्नुपर्छ मिठो भएछ बाह्र बजी लन्चमा चाहिँ अब कोही हुँदैन एक्लै हुन्छु दादा पनि ड्युटी जानुभएको हुन्छ नानी पनि स्कुल अनि दिदी हुनुहुन्छ दिदी पनि आज बिसन्चो हुनुहुन्छ नि त त्यही भएर दिदीले पनि ढिलो खाना खानुहुन्छ म चाहिँ जति बेला पाक्यो खाइहाल्छु नि भोक पनि लाग्छ फेरि नानी उठ्छ हो
मैले चाहिँ स्पिड खाना सबै खाइसकिसकेँ, सबै चाप पारेर पनि खाइसकेँ। मिठो भयो हतारको खाना, स्पिड पकायो ओऱ्यो, तात्तातै खाइहाल्यो। नानी छ नि त, त्यहाँनिर नानी सुतेको बेलामा छिचो छिटो जति हुन्छ त्यति खाना खाइहाल्नुपर्ने हुन्छ। अहिले पनि नानी उठ्यो भनेदेखि केही खानु पनि पाउँदैन, डाबु भोकहरू टरिसक्छ नि त। त्यही भएर चाहिँ म चाहिँ छिटो छिटो नानी सुतेको बेलामै सबै काम स्पिड गरिहाल्छु है, नभए केही गर्नु पनि भ्याउँदैन। अब चाहिँ खाना खाइसकिसकेपछि चाहिँ पानी परिरहेको छ, काम त केही छैन। अब यतिकै कामहरू गर्छु, के धनकमनहरू गर्नु छ। आजको लागि यति नै, यो छोटो ब्लगमा है तपाईँहरू सबैले साथ सपोर्ट गरिदिनुहोस् होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नु नभुल्नुहोस् होला, अनि फेसबुक पेजमा सबैजनाले फलो गरिदिनुहोस् होला। बाई बाई, सी यु नेक्स्ट भिडियोमा, भेटौँ है।